सिद्धि गणेश साकोसको 28औं साधारण सभा वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय सचिव प्रतिनिधि सभा सदस्य माननीय प्रेम सुवालज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाल मजदुर किसान पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। सहकारी, सहकार्य, सहअस्तित्व, सहयोगको अर्को नाम हो र सिद्धि गणेश साकोसले 28 वर्षसम्म यो परिचयलाई अगाडि बढाएको छ। उत्तर प्रगतिको भविष्यमा पनि यस्तै प्रगतिको, यस्तै सहकार्य, सहअस्तित्व निर्माण र सहयोगको भावना वृद्धि गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। समाज सहकारीको आधारशिला हो, समुदाय सहकारीको कर्मक्षेत्र हो र संस्कृति, समाज र समुदायको संस्कृतिसँग जोडिएर अगाडि बढ्नु सहकारीको कर्तव्य हो र यो कर्तव्यलाई सिद्धि गणेश साकोसले अगाडि बढाइरहेको छ र त्यसको निमित्त अबको दिनहरूमा पनि अगाडि बढ्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। र समाजको उत्थान नै सहकारीको उद्देश्य हुनुपर्दछ। सहकारीको मान्यता यही हो र समुदायको सेवा गर्ने ध्येय नै सहकारीको हुनुपर्दछ भन्ने सहकारीको मूल्य मान्यता छ। यो मूल्य मान्यतामा रहेर सिद्धि गणेश साकोसले 28 वर्ष पार गरिसकेको छ। अब थुप्रै 28 वर्षहरू अगाडि बढ्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। जनताको सांस्कृतिक स्तर उठाउनको निमित्त सहकारीले योगदान गरिरहेको छ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र सरसफाइको क्षेत्र भनेको सांस्कृतिक स्तर उठाउने क्षेत्रहरू हुन्। नेपाल मजदुर किसान पार्टीको नेतृत्वले भक्तपुर आज ज्ञान विज्ञानको एउटा केन्द्र बन्दैछ। शिक्षाको उज्यालो छर्ने एउटा नगर बन्दैछ, जिल्ला बन्दैछ। हिजो राजधानीले पनि हेला गरेको भक्तपुर थियो। यहाँ शिक्षाको ज्योति पनि छैन, बत्ती पनि बल्दैन भन्ने त्यो भ्रम, त्यो खालको अवस्था थियो र त्यो अवस्थाबाट आज 30 वर्षमा आज भक्तपुर शिक्षाको केन्द्र, राजधानीबाट यहाँ पढ्न आउँछन्। विभिन्न जिल्लाहरूबाट, जम्मा 2वटा जिल्ला बाहेक सम्पूर्ण देशभरिका सम्पूर्ण जिल्लाबाट यहाँ पढ्नको निमित्त आउँछ। शिक्षाको त्यो ज्योति लिएर फर्किन्छु भन्ने अपेक्षा लिएर आउँछ। भक्तपुर त्यो बनेको छ। हिजो सरसफाइमा असाध्यै पछाडि परेको फोहोर नगरको रूपमा चिनिन्थ्यो, आज असाध्यै सुन्दर सहरको रूपमा परिचित छ, सरसफाइमा अगाडि बढेको छ। स्वास्थ्य क्षेत्रमा पनि आज खोप अस्पतालको स्थापना भएको छ। भवनको उद्घाटन अस्ति भर्खरै मात्रै भयो। स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा र सरसफाइको क्षेत्रमा नेपाल मजदुर किसान पार्टीलाई सघाउने सहकारीहरू नै हुन्। सिद्धि गणेश त्यो मध्ये एउटा हो। त्यसकारण यो सहकार्य पनि अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र देशकै अर्थतन्त्रको कुरा गर्ने हो भने महत्त्वपूर्ण खम्बामध्ये एउटा सहकारी हो। अब राष्ट्रले अथवा देशले अर्थतन्त्रको लेखाजोखा गर्ने बेलामा अथवा अर्थतन्त्रको सवाल गर्ने बेलामा सहकारीलाई उपेक्षा गर्न मिल्दैन। त्यति बलियो खम्बा बनिसकेको छ र यो समाजलाई नै एउटा आधारशिला बनाएर अगाडि बढ्ने भएको हुनाले सहकारीको अझ बढी महत्त्व छ भनेर जनताले पनि, समुदायले पनि भनिरहेको कुरा यो हो। नत्र ब्याङ्कहरू पनि छन् भन्ने कुरा पनि उठिरहेको छ र ब्याङ्क र सहकारीको कुरा उठ्दाखेरि एउटा सवाल जहिले पनि उठ्छ। अहिले नीति एउटा बनेको छ, एउटा मात्रै सहकारीमा सदस्य बन्न पाउने, र हामीले के प्रश्न उठायौँ भने ब्याङ्कहरू चाहिँ 10वटामा सदस्य बन्न पाउने, पैसा हाल्न पाउने, अनि सहकारी चाहिँ एउटा मात्रै बस्न पाउने, यो कस्तो खालको नियम? सहकारीहरूलाई निचर्ने, सहकारीहरूलाई शोषण गर्ने र ब्याङ्कहरू मोटाउने नीति हो भनेर हामीले त्यसको खण्डन गर्यौँ।
र अहिले देशको अर्थतन्त्र हेर्ने हो भने 20 खर्बको व्यापार घाटा छ, 20 खर्बको वैदेशिक ऋण छ। हामीले खाने तरकारी मात्र यो राजधानीमा उपत्यकामा मात्र 18 देखि 19 टन दैनिक भारतबाट आयात हुन्छ, यहाँ झर्छ। त्यो तरकारी विषादीयुक्त छ भन्ने थाहा हुँदाहुँदै पनि हामीले त्यो उपभोग गर्नुपर्ने बाध्यता छ। यस्तो खालको अर्थतन्त्र अहिले देशको छ र यो अर्थतन्त्रलाई उकास्नको निम्ति अथवा अगाडि बढाउनको निमित्त सहकारीहरूले भूमिका खेल्नुपर्छ भन्ने अहिले जनसमुदायकै पनि आवाज हो। र अहिलेको अर्थतन्त्रको मुख्य चुनौती भनेको तरलताको अभाव देखिराखेको छ अहिले अर्थतन्त्रमा, र त्योभन्दा बढी ब्याज दर वृद्धिको कारणले राष्ट्रिय पुँजीपतिहरू चपेटामा परिरहेको अवस्था छ। ससाना उद्योगीहरू ब्याज दर वृद्धिकै कारण चपेटामा परिरहेको स्थिति छ। अब यो खालको अवस्थालाई सहकारीहरूले कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामीले सोच्न जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा, अहिलेको अर्थतन्त्रमा मूल्य वृद्धिसँगै मुद्रास्फीति उच्च छ। यो सबैभन्दा चुनौतीपूर्ण कुरा। मुद्रास्फीति कस्तो खालको अवस्था हो भने मूल्य वृद्धि पनि हुने अनि बेरोजगारी पनि हुने, काम पनि नपाउने अनि बजारको भाउ पनि बढ्ने, त्यो खालको अवस्थालाई मुद्रास्फीतिको अवस्था भनिन्छ। यो अवस्था अहिले उच्चतम बिन्दुमा छ। त्यसकारण हामीले के भन्यौं भन्दा राजस्व पनि घट्ने, उत्पादन पनि नगर्ने देशले अनि हाम्रो आम्दानी पनि छैन, आयात मात्रै गर्ने, व्यापार घाटा पनि उच्च छ। त्यसकारण हाम्रो यो अर्थतन्त्र अहिले सङ्कटमा जाँदैछ भनेर हामीले भनिरहेका छौँ। र साँचो अर्थमा अर्थतन्त्रको विश्लेषण गर्ने विश्लेषकहरूले यही भनिरहेको अवस्था छ। र श्रीलङ्काको हामीले उदाहरण लिने हो भने त्यहाँ वैदेशिक मुद्रा सञ्चिति कम हुन थालेपछि आर्थिक सङ्कट देखा परेको हो। र हाम्रो देशको अहिले अध्ययन गर्ने हो भने 6 महिनालाई पनि वैदेशिक ऋण यो मुद्रा सञ्चिति 6 महिनाको लागि पनि छैन। त्यो भनेको के हो भने विदेशबाट आयात गर्नको निम्ति जति पैसा सरकारले राखिराखेको छ त्यो 6 महिनाको लागि पनि पुग्दैन। त्यस्तो खालको अवस्था छ। त्यसकारण श्रीलङ्का बन्न सक्छ नेपालको अर्थतन्त्र भनेर हामीले पटक पटक आवाज उठाइराखेको, हामीले विरोध गरिराखेको र हामीले श्रीलङ्काको आर्थिक सङ्कटमा देख्यौँ 1 लिटरको दुधको पनि 2000 तिर्न पर्यो, 1 किलो चामलको 5000 तिर्नु पर्यो जनताले भनेर त्यो खालको हामीले समाचारहरू पढ्यौँ। त्यो अवस्था नेपालले पनि भोग्नुपर्ने अवस्था आउँदैछ भनेर हामीले सरकारलाई सचेत बनाइराखेका छौँ र सहकारी आन्दोलन मार्फत पनि यो सचेत बनाउन जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा, हामीसँग उत्पादन छैन। अब ससाना कारखानाहरू सहकारीहरूले किन स्थापना नगर्ने? अब ससाना स्केलका उत्पादनहरू सहकारीहरूले किन नथाल्ने भन्ने प्रश्न पनि समुदायबाटै उठ्न थालेको छ। जनताले नै उठाइराखेको अवस्था छ। हामीले खाने तरकारी त हामी आफै उत्पादन गर्न सक्छौँ नि, हामीले लाउने खास्तो त हामी आफै उत्पादन गर्न सक्छौँ नि, हामीले लाउने साडी त हामी आफै उत्पादन गर्न सक्छौँ नि, हाकुपटासी हाम्रो खास्तो, हामीले बनाउने चुरा, सम्पूर्ण यो खाद्यान्नहरूको कुरा अथवा लवाई खवाईको सँग जोडेर सहकारीले उत्पादनलाई थाल्नुपर्छ भनेर अहिले जनसमुदायबाट आवाज उठ्न थालेको छ। र सहकारी त्यस्तो एउटा थलो हो जहाँ कोही पनि मालिक हुँदैन, सबै मालिक र सबैले सेवा गर्ने, त्यस्तो खालको नीति बमोजिम सहकारी अगाडि बढ्छ। अघि पनि हरिप्रसाद दाईले भन्नुभयो, वडाध्यक्षज्यूले भन्नुभयो, विचारको पक्षधरता आवश्यक हुन्छ। कसको सेवा गर्ने? यो सहकारीले कसको सेवा गर्ने अथवा हाम्रा सहकारीहरूले कसको सेवा गर्ने भन्ने प्रश्न सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र सिद्धि गणेश साकोसले किसान र मजदुरको पक्षमा आवाज उठाइराखेको छ। मजदुर वर्गको, काम गरेर खाने वर्गको पक्षमा उभिएको छ। अबका दिनमा पनि उभिन सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। सँगसँगै जनतालाई सोच्ने ओरिएन्टल जस्ता 16-17वटा सहकारीहरू अहिले भक्तपुरमा छन् अरे हामीले सुनेको। र ती सहकारीहरू विरुद्ध, ती सहकारीका नीति नियमहरू विरुद्ध सिद्धि गणेश साकोसले
सङ्घर्ष गरिरहेको छ, डटेर लडिरहेको छ, अबको दिनमा पनि लड्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। र यहाँ महिला सहभागिता मैले देखिरहेको छु। हामीले समीक्षा गर्ने हो भने अब त यो 28 वर्षको समीक्षा गर्ने हो भने यो आन्दोलनबाट, यो 28 गत वर्षको आन्दोलनबाट महिला सहभागिता, महिलाहरूलाई घरको चार भित्ताभित्र रहेका महिलाहरूलाई बाहिर ल्याउने, बाहिर ल्याएर व्यक्तित्व विकासमा समान अवसर दिने, सँगसँगै विभिन्न किसिमका सिपमूलक तालिमहरू दिने काम पनि यो सिद्धि गणेश साकोसले गरेको हामीलाई इतिहास थाहा छ। अबका दिनमा पनि त्यो गर्दैछ। र सँगसँगै महिलाहरूलाई अब देशको विकास गर्ने हो भने साँचो अर्थमा महिलाहरूलाई आर्थिक रूपमा स्वावलम्बी बनाउन जरुरी छ। त्यो भन्नुको अर्थ के हो भने 52% महिला, आधा आकाश महिलाले ढाकेको छ। यदि महिलाहरू श्रमशक्तिको रूपमा विकास हुन सकेनन् भने देशको अर्थतन्त्र विकास हुँदैन, देशको राजनीति अगाडि बढ्दैन, देशको समाजशास्त्र अगाडि बढ्दैन। त्यसकारणले महिलाहरूलाई श्रमशक्तिको रूपमा विकास गर्नको निमित्त सहकारी आन्दोलनले योगदान गर्न जरुरी छ, अझ मेहनत गर्न जरुरी छ भनेर हामी आग्रह गर्दैछौँ, आवाज उठाइराखेका छौँ। र हामीले धेरै लामो समयदेखि यो भन्दै आइरहेको यो सरकारको जिम्मेवारी हो। महिलाहरूलाई पनि श्रमशक्तिको रूपमा विकास गर्नु सरकारको जिम्मेवारी हो। तर हामी सरकारको मात्रै भर गरेर बस्दैनौँ, हामीसँग सहकारी आन्दोलन पनि छ भक्तपुरमा। त्यसकारण हामीले महिलाहरूलाई अगाडि बढाउने प्लेटफर्मको रूपमा यो आन्दोलनलाई विकास गर्नुपर्छ भनेर भनिरहेका छौँ। हामीले के प्रस्ताव गर्यौँ संसदमा भने हाम्रा अग्रजहरूले त्यो प्रस्ताव गर्नुभएको, आज पनि हामी त्यो भन्दैछौँ। यदि देशभरिका महिलाहरूलाई श्रमशक्तिको रूपमा विकास गर्ने हो भने 3 लाख महिलाहरूलाई एकैचोटि रोजगारी दिने हो भने सम्पूर्ण स्थानीय तहहरूमा अथवा निर्वाचन क्षेत्रहरूमा शिशु स्याहार र बाल उद्यानको बन्दोबस्त गर्न जरुरी छ। त्यसो गरेको खण्डमा एकैचोटि 3 लाख महिलाहरूले रोजगारी पाउँछन् भनेर हामीले भन्यौँ। र अब हामीलाई शिशु स्याहार र बाल उद्यान सँगसँगै हामीलाई अब अर्को केही कुराहरूको पनि जरुरत हुन थालेको छ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले ज्येष्ठ नागरिकहरू बस्ने अथवा राख्ने आदर निकेतनको जरुरी छ। हामीले ज्येष्ठ नागरिकलाई स्याहार सुसार गर्नको निम्ति अथवा हेर्नको निम्ति छोरीहरू बुहारीहरू काम छोडेर घरमै बस्न पर्ने बाध्यता नआओस्, त्यसकारण आदर निकेतनको बन्दोबस्त गर्न जरुरी छ। पढाउने शिक्षिकाले त्यो जब छोड्न नपरोस्, ब्याङ्कमा काम गर्ने महिलाले त्यो काम छोड्न नपरोस्। श्रमशक्ति भनेको त्यसरी पो विकास हुन्छ। त्यसकारणले त्यो भनेको अब सहकारी आन्दोलनले जिम्मा लिँदाखेरि भक्तपुरबाट त्यो मेसेज जान्छ, त्यो सन्देश जान्छ, देशैभरि त्यो सन्देश जान्छ। त्यसकारण यतातर्फ हामीले सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यति मात्र होइन, सामूहिक भान्साघरको बन्दोबस्तको निम्ति पनि हामीले पहल गर्नु जरुरी छ। अघि हरिरत्न दाइले भन्नुभयो जन कम्युनको यो कमरेड रोहितले लेख्नु भएको किताबको कुरा सन्दर्भ जोड्नुभयो, त्यसमा पनि छ। सामूहिक भान्साघर भएको खण्डमा आमाहरू, महिलाहरू, बुहारीहरू, छोरीहरू घरमा खाना पकाउन मात्रै नबसोस्, बाहिर आएर काम गरोस् भन्ने त्यो भावनाका साथ सामूहिक भान्साघरको बन्दोबस्त, त्यहाँ काम पाउँछन्, पकाउन जान्नेहरूको निम्ति रोजगारीको पनि बन्दोबस्त हुन्छ र अन्य काम गर्नेहरूको निम्ति पनि सजिलो हुन्छ। त्यो खालको बन्दोबस्तको निम्ति पनि अब सहकारी आन्दोलनले सोच्न जरुरी छ। लुगा धुनेदेखि सिउने, कपडा सिउने, स्नान गृहहरूको बन्दोबस्तको निम्ति पनि अब हामीले सोच्न थाल्नुपर्छ जस्तो लाग्छ। र सारमा भन्ने हो भने महिला जागरण, महिला सशक्तिकरण र सामाजिक गतिविधिमा महिला सहभागिताको सवालमा सहकारी आन्दोलनले पुर्याएको योगदान बेजोडको छ। अबका दिनमा पनि योगदान गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र सञ्चालकहरूको लगनशीलता बिना 28 वर्षको यात्रा सम्भव थिएन।
सहकारी संस्थाको पारदर्शिता बिना सिद्धि गणेश साकोसको यात्रा, यो 28 वर्षको यात्रा सम्भव थिएन। त्यसकारण अबका दिनमा पनि अत्यन्त लगनशील भएर पारदर्शी भएर जनताको सेवामा यो संस्थाले योगदान पुर्याउन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।